दर्शकबिन नमस्कार। स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबारमा स्वागत छ। म रामकुमार शाही। सरकारले स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते गर्दैछ। महानगर उपमहानगर नगरपालिका 293 वटा र 460 गाउँपालिका गरी 753 स्थानीय सरकारको निर्वाचन एकै चरणमा हुँदैछ। संघीयताको अभ्यास अन्तर्गत बनेका यी स्थानीय सरकारले आफ्नो पहिलो 5 वर्षीय कार्यकाल पूरा गर्ने क्रममा छन्। त्यसमा पनि संघीयताको जग स्थानीय सरकार हो। बितेको 5 वर्षमा संघीयताको जग कति बलियो भयो र यसलाई थप बलियो बनाउन के गर्नुपर्छ? नेपाल लाइभको विशेष कार्यक्रम गाउँका सिंहदरबारमा हामी यी विषयलाई केन्द्रमा राखेर बहस गर्दै आएका छौँ। यसै गरी राम्रो काम गरेका स्थानीय सरकार, तिनका प्रमुख उपप्रमुखको अनुभव, स्थानीय सरकारमा चुनिन चाहने नेतृत्वको योजना, सपना र दृष्टिकोण समेत यस कार्यक्रम मार्फत सार्वजनिक गर्दै आएका छौँ। साथै कार्यक्रम स्थानीय तहको निर्वाचन सम्बन्धी गतिविधि समेत हामीले समेट्दै आएका छौँ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम आज सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी नेकपा एमाले छुट्टा छुट्टै चुनावी सभाको आयोजना गरे। सत्ता गठबन्धनले चितवनको भरतपुरमा सभाको आयोजना गरेको थियो भने एमाले कैलालीको बर्दगोरियामा सभा गर्यो। कार्यक्रमको सुरु गरौँ भरतपुरमा सत्ता गठबन्धनको चुनावी सभाको प्रसङ्गबाट। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भरतपुरको मेयरमा उम्मेदवार रेणु दाहाललाई जिताउन पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। बिहिबार भरतपुरमा आयोजित सभामा देउबाले रेणुको प्रशंसा समेत गरेका थिए। यस्तो काम गर्ने मान्छे मेयर नभएर को हुन्छ त? उहाँले जित्नुहुन्छ, जितिसक्नु भएको छ, देउबाले भने। उनले थपे, यस्तो काम गर्ने मान्छेलाई हराउने मान्छेलाई भरतपुरका जनताले के भन्लान्? रेणु बेरुजु नभएको नगरपालिकाको मेयर भएको देउबाको भनाइ छ। ठाउँ ठाउँ पिच भएको, हरेक गल्लीमा पिच भएको र रेणुले स्मार्ट सिटी, क्रिकेट पिच र अन्तर्राष्ट्रिय कन्फरेन्स हल बनाउने भनेको भन्दै देउबाले सोधे, सानो कुरा हो? काम पनि ठाउँ ठाउँ पिच, हरेक गल्लीमा पिच भएको छ, कालोपत्ती भएको छ। त्यसले गर्दाखेरि यहाँको भाउ बढिसक्यो। भाउ काठमाडौँमा महँगो हुन थाल्छ, यहाँ जग्गा त सबै थाहा छ नि। ठाउँ ठाउँमा चाहिँ त्यस्तो पिच बनाएको कारणले बनाएको छ, बिल्डिङ बनाएको छ। उहाँले स्मार्ट सिटी बनाउनु घोषणा गर्नुभएको छ। यो सानो कुरा हो। यो अर्को कुरा के भनेदेखिलाई उहाँले चाहिँ यो इन्टरनेसनल क्रिकेट मैदान बनाउनु खोजेको भएको छ। यो सानो कुरा हो। इन्टरनेसनल कन्फरेन्स हल बनाउनु खोज्नु भएको, यो सानो कुरा हो। यदि उहाँको जो सपना छ इन्टरनेसनल कन्फरेन्स हल बनेको खण्डमा, अन्तर्राष्ट्रिय क्रिकेट मैदान बनेको खण्डमा र यो चाहिँ नि भरतपुर अत्यन्तै महत्त्वपूर्ण ठाउँ हुनेछ। यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 2074 सालमा काङ्ग्रेससँग गठबन्धन गर्दा 10-15 वर्ष लैजाने गरी छलफल भएको बताएका छन्। गठबन्धनलाई 10-15 वर्ष लाने गरी शेरबहादुरजीसँग छलफल भएको थियो, तर व्यवहारमा आउँदा मैले सजिलो देखिनँ। सहज नदेखिएको जिल्ला चितवन हो, यसले चिन्तित बनायो, चितवनमा आयोजित सभामा उनले भने। सभामा बोल्ने काङ्ग्रेसका केही नेताहरूले प्रचण्डले स्थानीय तहको निर्वाचनमा गठबन्धन गरे पनि पछि तोड्ने आशंका व्यक्त गरेका थिए। त्यसको प्रतिवाद गर्दै उनले रुखवालाले हँसिया हतौडामा मत नहालेका कारण त्यति बेलाको गठबन्धन टुटेको बताए। प्रचण्डले एमालेसँग एकता गरेर ज्ञान पाएको बताएका छन्। उनले यसपटक आफूलाई विश्वास गर्न आग्रह गरे। अहिले तपाईँहरूको अगाडि उभिएर भन्दै गर्दा रुखवालाले हँसियो हतौडामा भोट हाल्न धेरै गाह्रो मानेको देखेँ मैले। तपाईँ चितवनवासी नै हो, टेकप्रसाद गुरुङजीहरू साथी हुनुहुन्छ, धेरै नै गाह्रो भएको देखियो। सपना त ठुलै देखिएको थियो। यो गठबन्धनलाई 10-15 वर्ष लैजाने भनेर नै शेरबा देउबाजी र मेरो बिचमा छलफल पनि भएको थियो। तर व्यवहारमा आउँदा मैले सहज देखिनँ।
एउटा सहज नदेखिएको जिल्ला चितवन पनि हो त्यति बेला मेयरकै चुनाव पनि हो। म यो भन्दा धेरै चाहिँ भन्न चाहन्न। मैले अब लामो व्याख्या नगरी भन्न के चाहेको छु टेक प्रसाद जी लगायतका साथीहरूलाई, तपाईहरूले अहिले पनि यो गठबन्धन राष्ट्रको आवश्यकता हो, यो गठबन्धन गणतन्त्र र लोकतन्त्रको आवश्यकता हो, देशको जनताको समृद्धि र विकासको आवश्यकता हो भन्ने नबुझेर हालिँदैन हँसी हतौडा भोट भन्नुभयो भने देश दुर्घटनामा जान सक्छ। होइन, यो राष्ट्रको आवश्यकता हो, यो जनताको आवश्यकता हो, यो विकास समृद्धिको आवश्यकता हो, यो लोकतन्त्रको आवश्यकता हो भनेर तपाईँ चितवनवासी जनताले उत्साहपूर्ण ढङ्गले भोट हालेर यो टिम रेणु दाहाल र चित्रसेन अधिकारीको टिमलाई विजयी गराउनु भयो भने म निकै उत्साहित हुनेछु र यो गठबन्धनलाई 10-15-20 वर्ष लाने मेरो प्रतिबद्धता हुनेछ। यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेको आलोचना गरे। सभामा सम्बोधन गर्दै उनले एमालेलाई आफैले फलाएको बताए। विगतमा आफूहरूले एमालेलाई फर्सी जस्तो फलाए पनि अहिले त्यो कुहिसकेको नेपालको भनाइ छ। तर हेर्दाखेरि फर्सी जस्तो क्या राम्रो फलेको जस्तो लाग्यो। त्यो फर्सी फलाएको हामीले नै हो र दावाका साथ भन्छु मैले नै हो, त्यो पार्टीको प्रमुख भएको नाताले। तर त्यो फर्सी अहिले कुहिसकेको फर्सी भएको छ, त्यो फर्सीको कुनै काम छैन। कुहिसकेको फर्सीतर्फ कसैले नरे हुन्छ, रोग व्याधि मात्र लाग्छ खानुभयो भने पनि सुँग्नुभयो भने पनि। यता नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले कङ्ग्रेसको प्रतिद्वन्दिता एमालेसँग भएको बताए। सभामा सम्बोधन गर्दै उनले माओवादी काङ्ग्रेससँगको प्रतिद्वन्दिता नभएको प्रश्न पारे। उनले एमाले अस्थिरतातिर लगेको भन्दै स्थिरतातर्फ लैजान गठबन्धनको आवश्यकता रहेको बताए। पौडेलले आफैले गठबन्धनको आह्वान गरेको पनि स्मरण गरे। मलाई साथीहरूले भन्नुहुन्छ त शेरबहादुरसँग मिल्न गइस् उसकै लाइनमा गइस्, म भन्छु त्यो होइन। शेरबहादुरजीले भन्दा पहिले मैले हो यो गठबन्धनको आह्वान गरेको। मैले त यो चाहिँ नि यो केपी ओली जब निरङ्कुशतातिर अगाडि बढ्दै थिए, जब सर्वसत्तावादतिर केपी ओली अगाडि बढ्दै थिए, जनताले दिएको जनमतलाई घोर दुरुपयोग गरेर सम्पूर्ण शक्ति आफ्नो हातमा लिएर यो मुलुकमा नयाँ ढङ्गले तानाशाही देशमा लान खोजिरहेका थिए। यो चाहिने राजनीतिका दर्शक विद्वानहरूले भन्ने गरेका छन्, हन्टिङटनहरूले भनेका छन्, तेस्रो विश्वका मुलुकमा जनमत जनताको मतबाट चुनिएर गएका नेताबाट नै प्रजातन्त्रलाई खतरा छ, जनताबाट चुनिएर गएका नेताबाट लोकतन्त्रलाई खतरा छ भनेर भनेको कुरा नेपालमा साकार गर्ने काममा केपी ओली अगाडि छ नि। नेपालको लोकतन्त्रलाई खतरा गर्न, नेपालको राजनीतिक स्थिरतालाई खलबल्याउन, नेपालको विकासलाई अल्मल्याउन केपी ओली निमित्त नायक बनेर निस्के। यहाँ केपी ओली निमित्त नायक बनेका छन् कहीँबाट, यो कुरा आज म भन्न चाहन्छु, सबै जनताले बुझ्नु पर्यो। त्यस कारण आज नेपाली काङ्ग्रेसको विरोध, नेपाली काङ्ग्रेसको चाहिँ आज प्रतिस्पर्धा प्रतिवाद आज केपी ओली प्रवृत्तिको एमाले पार्टीसँग छ। एमाले हाम्रो प्रतिद्वन्दी हो, प्रचण्ड हाम्रो प्रतिद्वन्दी होइन। म मेरा चितवनका साथीहरूलाई पहिलो कुरा मैले बिहान पनि कृष्णलालजीलाई भने, माओवादी प्रतिस्पर्धी होइन, ओली प्रतिस्पर्धी हो। त्यसकारण माओवादीसँग सहकार्य गर्नु हाम्रो आवश्यकता हो, हाम्रो अहिलेको परिस्थितिको उपज हो। यो परिस्थितिले संयुक्त सरकार भोलि सरकार बनाउनु छ भने, मिलेरै सरकार बनाउनु छ भने, आज मिलेरै स्थानीय सरकार पनि किन नबनाउने, आज मिलेर नै जाने एउटा अभ्यास हामी किन सुरु नगर्ने। किनभने मिलेर यो मुलुकको अस्थिरतालाई, मिलेर यो मुलुकको चाहिने असुरक्षालाई, मिलेर नै यो पछौटेपनलाई, मिलेर नै यो गरिबीलाई आज अन्त गर्नु छ। यसै गरी जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले केपी ओलीप्रति कटाक्ष व्यक्त गरे। ओलीलाई आई लभ यु भन्नेहरूप्रति लक्षित गर्दै श्रेष्ठले ओलीले मै खाए पनि विष लाग्ने टिप्पणी गरे। आई लभ यु केपी बा भन्छन्, तपाईँहरूलाई थाहा छ
सर्पले दुध खाए पनि बिख लाग्छ, केपीले मै खाए पनि बिख लाग्छ। त्यसकारण हामीले बुझ्नु पर्छ, अब आई लभ यू केपी बा भन्नेहरूले पनि बुझ्नु पर्यो कि यो देशमा आज जुन खालको चाहिँ जहर, प्रतिगमनको जहर, लोकतन्त्र विरोधी जहर र संहिता विरोधी जहर जुन केपी ओलीले फैलाएको छ त्यसलाई चिर्नु छ। त्यसकारण पनि यो स्थानीय तहमा पाँच दलीय गठबन्धन आवश्यकता पर्यो। श्रेष्ठले ओलीले दुईपटक गरेको प्रतिनिधि सभा विघटनप्रति आक्रोश व्यक्त गरेका थिए। अब लागौँ कैलालीमा प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा आयोजित सभातर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रोई कराई गरेपछि भरतपुरमा प्रचण्ड र माधव नेपालले बोल्न पाएको भन्दै व्यङ्ग्य गरेका छन्। बिहिबार कैलालीको बर्दगोरियामा आयोजित सभालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसले सातै प्रदेशमा आमसभा गरिरहेको छ, प्रचण्ड र माधवलाई बधाई दिन चाहन्छु। उनले भने आफै सभा गर्न नसक्ने काङ्ग्रेसको पछाडि पछाडि लागिरहेका छन्। उनले हिजो बेलुकादेखि प्रचण्ड माधवले बालुवाटारमा रुवावासी गरेपछि बोल्न पाएको बताए। मेरी छोरी उम्मेद्वार अनि मैले बोल्न पनि नपाउने भनेर भनेछन्। उनले भने नेपाली काङ्ग्रेसले पनि प्रचण्ड र माधव दुवैलाई बोल्न दिने भएछ, उहाँहरूलाई बधाई छ। अपमान भयो भनेर हिँडेका माधव नेपाल अहिले मञ्चमा आसन ग्रहण गर्न छोडेर तल बस्ने स्थिति आएको ओलीको टिप्पणी छ। प्रचण्ड शेर जस्तो हुनुहुन्थ्यो नेकपा हुँदा, अहिले भिजेको बिरालो होइन मुसो जस्तो भइसक्नुभयो, ओलीले भने। यस्तै अध्यक्ष ओलीले पाँच दलीय गठबन्धन देश बनाउन नभई बाँचचुट गरी खानाका लागि मात्रै बनेको पनि टिप्पणी गरेका छन्। ओलीले वैशाख 30 गतेको निर्वाचन सामान्य निर्वाचन मात्रै नभई धेरै कुरालाई टुङ्गो लगाउने र दिशा निर्देश गर्ने निर्वाचन भएको बताएका छन्। निर्वाचनको दिन मतदान स्थलमै कोरोना भाइरस विरुद्धको खोप लगाउने सरकारको तयारी सम्बन्धी अर्को प्रसङ्ग। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका दिन मतदान स्थलमै कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको छ। मन्त्रालयले मतदान केन्द्र नजिक नै खोप केन्द्र स्थापना गरी कोरोना भाइरस विरुद्धको खोप लगाउने भएको हो। मन्त्रालयले बुधबार गरेको पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ता डाक्टर संगीता कौशल मिश्राले वैशाख 30 गते मतदान केन्द्र नजिक खोप केन्द्र स्थापना गरी खोप लगाउन छुटेकालाई कोरोना भाइरस विरुद्धको खोप लगाउने जानकारी दिइन्। उनका अनुसार मतदान गरिसकेपछि 18 वर्षभन्दा माथिकालाई पहिलो, दोस्रो र बुस्टर डोज प्रदान गरिनेछ। खोप लगाउन छुटेका र बुस्टर डोज लगाउन बाँकी रहेकालाई मतदान गर्न जाँदा खोप कार्ड लिएर जान समेत अनुरोध गरिएको छ। यस्तै अर्को प्रसङ्ग, भरतपुर महानगरपालिकामा गठबन्धनका तर्फबाट मेयरकी उम्मेद्वार रेणु दाहालले प्रतिपक्षी दलको आँखामा आँखा जुधाउन सक्ने गरी पहिलो कार्यकालमा काम गरेको दावी गरेकी छन्। बिहिबार पाँच दलीय गठबन्धनले चितवनमा आयोजना गरेको संयुक्त चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्नो पहिलो कार्यकालमा सडक निर्माण, खानेपानी, विद्युत, स्वास्थ्य लगायतका क्षेत्रमा ठुलो फड्को मारेको दावी गरिन्। झन्डै यो बिचमा हामी सडक पूर्वाधारको क्षेत्रमा भरतपुर महानगरपालिकामा 622 किलोमिटर बाटो सडक बिच गरिसकेका छौँ। आज हामी मुख्य सडकहरू पूर्व पश्चिम हाइवे भरतपुर महानगर अन्तर्गतको गोन्द्राङ फुलचोक सडक, बाइपास सडक, हुलाकी सडक, भरतपुर चनौली मेघोली गोलाघाट सडक, भरतपुर महानगरपालिकाको महानगरीय रिङ रोडको गुरु योजना लगभग 88 किलोमिटर रिङ रोड अन्तर्गत 44 किलोमिटर रिङ रोड हामीले हाम्रो 5 वर्ष कार्यकालमा सम्पन्न गर्दैछौँ। महानगरपालिकामा हामीले खानेपानीको सिङ्गो महानगरपालिकाको चौकी डाँडादेखि हामीले गोलाघाटसम्मका महानगरवासी जनसमुदायलाई शुद्ध एउटा सर्वसुलभ स्वच्छ खानेपानीको सुनिश्चितता ग्यारेन्टी हामीले गरेका छौँ। यो 5 वर्षको अवधिमा झन्डै 4.25 अर्बका खानेपानी आयोजनाहरू, ठुला ठुला खानेपानी आयोजनाहरू अगाडि बढाएका छौँ। भरतपुर महानगरपालिकालाई देशकै एउटा हेर्न लायक र गर्व गर्न लायक सहरको रूपमा विकास गर्नका लागि महानगरपालिकामा आधुनिक एउटा अन्तर्राष्ट्रिय मापदण्डको सभागृह सिटी हल निर्माणको काम तीव्र ढङ्गले अगाडि बढेको छ। महानगरपालिकामा पालिकामा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ। भरतपुरको नारायणी र राप्ती नदी किनारको समग्र गुरु योजना, यसको तटबन्धनको दीर्घकालीन समाधानका लागि हामीले गुरु योजना निर्माण तयार गरी अहिले झन्डै 4.72 अर्ब बजेटको सुनिश्चितता गरेर नारायणीको तटबन्धन दिगो भर पर्दो दीर्घकालीन हिसाबले नारायणीको तटबन्धनको योजना अगाडि बढाएका छौँ। तर यता नेपाली काङ्ग्रेस चितवनका पूर्व जिल्ला सभापति जित नारायण श्रेष्ठले रेणु दाहाल नेतृत्वको गठबन्धनको टिमलाई जिताउन भूमिका खेल्ने बताएका छन्।
सँगसँगै उनले प्रचण्डलाई गठबन्धनप्रति प्रतिबद्धता जाहेर गर्न पनि आग्रह गरेका छन्। बिहिबार भरतपुरको चुनावी सभालाई सम्बोधन गर्दै उनले आफ्ना पार्टी सभापति शेरबहादुर देउवा सोझो रहेकाले नझुक्याउन आग्रह गरे। आदरणीय पुष्पकमल दाहालजीलाई भन्नै पर्छ, हाम्रो पार्टीको सोझो सभापतिलाई, हाम्रो पार्टीको सोझो सभापति जे बोल्छ त्यही गर्नुहुन्छ। भोलिका दिनमा हिजोको जस्तो ढाँट्ने काम, धोका दिने काम नहोस्, यही मञ्चबाट म उद्घोष गर्न चाहन्छु। 2074 सालको निर्वाचनमा भरतपुर महानगरपालिकामा काङ्ग्रेस र माओवादी केन्द्रबीच तालमेल भएको थियो, जसअनुसार मेयरमा रेणु दाहालले जितेकी थिइन्। तर लगत्तै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा एमालेसँग माओवादीले तालमेल गरेको थियो, पछि दुई पार्टीबीच एकता नै भएको थियो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम दर्शकबिन, आजलाई स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।